नमस्कार है, म शैलेश डङ्गोल। हाम्रो बालविवाह क्लब टोखाले यो गएको 2080 साल मङ्सिर 16 गतेबाट एउटा महत्त्वपूर्ण कार्यक्रम यो जनसेवाको भावमा हामीले टोखा नगरपालिका केन्द्रित गरेर यो ऐतिहासिक बस्ती टोखामा यो हरेक जनताको हरेक आम मानिसको चाहिँ स्वास्थ्यलाई मध्यनजर गरेर हामीले चाहिँ एउटा निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रमलाई घन्टामा ल्याएका छौँ, बाहिर ल्याएका छौँ। र यसले एउटा उद्देश्य के छ भन्दाखेरि अहिले यो जीवनयापन बढ्दिलो जीवनयापनलाई मध्यनजर गर्दै धेरै समस्या देखिएको छ स्वास्थ्यमा, र त्यो स्वास्थ्यलाई मध्यनजर गर्दै यो दैनिक आफ्नो स्वास्थ्यलाई नियमित गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर निशुल्क स्वास्थ्य परीक्षण हामीले गरेका छौँ। र निशुल्क स्वास्थ्य परीक्षण हरेक शनिबार यो मङ्सिर 16 गते 2080 मङ्सिर 16 गते को शनिबारबाट प्रत्येक हप्ताको शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म नियमित 2 घन्टा कार्यक्रम हामीले गरिराखेका छौँ। र अहिले यो कार्यक्रम निरन्तर चलिराखेको छ र आजको दिन हामीले वार्षिक उत्सव मनाइराखेका छौँ, प्रथम वार्षिक उत्सव। र यहाँसम्म आउँदाखेरि धेरैको साथ सहयोगको हामीले त्यो खालको चाहिँ सहयोग पायौँ हामीले। र विशिष्ट टोखामा यो कार्यक्रम सम्पन्न हुन सक्नु सफल हुन सक्नुमा एउटा महत्त्वपूर्ण पाटो भनेको स्थानीयमा नै उत्पादन भएका हाम्रा श्रम जनशक्तिहरू नर्स स्वयंसेविका बहिनीहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भने बालविकास क्लबले त्यो अपनौटो लिनुभएको छ, संयोजनको चाहिँ एउटा अपनौटो लिनुभएको छ। त्यो कारणले पनि यसलाई निरन्तर लाने हामीले एउटा अपेक्षा लिएका छौँ। त्यो खालको योजनाहरू थप सेवाहरू हामीले बढाउने काम पनि अहिले आगामी स्वास्थ्य कार्यक्रम हामीले गर्दैछौँ। यो बाल विकास क्लब टोखाको पुरानो क्लब भन्छन् होइन, यो स्वास्थ्य सेवा सँगसँगै अरू अरू के कामहरू गर्नुभएको छ तपाईँहरूले? अहिले स्वास्थ्य सेवा बाहेकका अरू कुरा भनेको हामीले कला संस्कृति जगेर्नाका लागि संरक्षणका लागि पनि हामी काम गर्छौँ। यो स्वास्थ्य अलावा विविध साहित्यिक कार्यक्रमहरू सांस्कृतिक कार्यक्रममा पनि हामीले सहभागिता जनाइराखेका छौँ बाल विकास क्लबले। र यो पुरानो क्लब हो, यो 2041 सालमा एकदमै होनहार इमान्दार जुझारु युवाहरूको चाहिँ एउटा टिम समूह मिलेर चाहिँ त्यतिखेर 41 सालमै स्थापना भएको थियो भने त्यतिखेरको सङ्गति विरुद्ध पनि क्लबले त्यसको विरुद्धमा आवाज उठाएर सचेतनाका कार्यक्रमहरू पनि गर्दै आएका छन्। जुन यो अब क्लबमा चाहिँ तपाईँले यसो कार्यक्रमहरू आयोजना गर्नुभएको छ होइन, यहाँको स्थानीय र अरू नागरिकहरूलाई चाहिँ यो क्लबले गरेको कार्यक्रममा आउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ? अब विशिष्ट यो कार्यक्रम भनिहाले समग्र टोखा नगरपालिकाभित्रका आम मानिस बाहेकका पनि बसाइसरेका क्रममा आउनुभएका आम जनता जो 77 जिल्लाबाट काठमाडौँमा आउनुभएको छ, टोखा वरिपरि टोखा परिवेशमा टोखा फेरिफेरीमा बस्नु भएको छ, यो अहिले पनि तपाईँले देखिराख्नु भएको छ अधिक सहभागिता छ। यो वर्षसम्म मानव वार्षिक उत्सव मनाउँदै गर्दाखेरि 5,000 बेसी सेवाग्राहीहरूले चाहिँ यहाँ सेवा लिनुभएको छ, स्वास्थ्य लाभका कुराहरू उहाँहरूले पाउनु भएको छ, र यसले धेरै कुरामा परिवर्तन आएको छ। भनेपछि समग्र रूपमा यो यसले क्लब सञ्चालनको कुराहरू क्लबले अरू कुरा सेवा दिन्छ र यो कसरी सञ्चालन भइरहेको छ, जस्तो आर्थिक पाटो पनि होला होइन, तपाईँ कसरी सञ्चालन गर्नुभयो? अहिलेसम्म सञ्चालनका लागि हामीले धेरै ठाउँ धेरै व्यक्तित्वहरूबाट पनि अहिले छोटो स्फूर्त सहयोगको कुराहरू आइराखेको छ। सक्ने आफ्नो स्वेच्छाले उहाँहरूले अब जन्मदिनको अवसरमा आज पनि हाम्रा एकजना समाजसेवी भन्नुपर्छ मोहनमान दाईले आफ्नो छोरा इशानको जन्मदिनको अवसरमा उहाँहरूले यो सहयोग स्वरूप 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। र योभन्दा अगाडि पनि अमेरिकाको आफ्नो कर्मथलोको रूपमा अमेरिका बस्दै हुनु भएका चाहिँ बस्दै गर्नुभएका हाम्रा शिव दाईले पनि छोरीको जन्मदिनमा उहाँको एक दिन बराबरको तलबको हिसाबमा 1 वर्षको हिसाबमा हप्ताको 1,000 हिसाबमा उहाँले जुन सहयोग गर्नुभएको छ। र सहयोगी मन भएका आम दाजुभाइ कसरी बहिनीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हामीले पनि यसमा कुनै सर्ट छैन, यो जनसेवामा समर्पित कार्यक्रम हो, त्यो कारणले छोटो स्फूर्त आउने सहयोगलाई पनि हामी स्वीकार्छौँ र यो निरन्तर लानुपर्छ भन्ने कुरो हो। र आर्थिक पाटोको रूपमा वडा कार्यालय 2 नम्बर वडा कार्यालय पनि हामीलाई सहयोग गर्नुभएको छ, त्यसै गरी नगरपालिकाबाट पनि सहयोग धेरै थोरै सहयोग हामीले पाएका छौँ। अरू केही छ भन्नुपर्ने कुरा मैले नबुझेको? यो विशेष अवसरमा प्रथम वार्षिक उत्सव हामी मनाउँदैछौँ, सबैलाई धन्यवाद हामीले भन्नुपर्छ र सम्पूर्ण जनतालाई आफ्नो स्वास्थ्यमा ख्याल राख्नका लागि र दैनिक यो परिवर्तित जीवनशैलीलाई पनि हामीले आफैले पनि यसलाई चाहिँ एकदमै
केयर गर्नुपर्छ र हाम्रो महत्व हाम्रो बुझाइ भनेको यो स्वास्थ्य कार्यक्रम नितान्त यो संस्थागत हैन यो आम जनताको बीचमा हामीले सेवा गर्नुपर्छ भन्ने भावना लिएर गइराखेका छौँ र प्रत्येक शनिबारको यो बसाइमा बिहानीको प्रहरमा हुने कार्यक्रममा सबैलाई हामी चुलै निम्तो गर्छौँ प्रत्येक शनिबार र आफ्नो स्वास्थ्यको चाहिँ नियमित चेकअप गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ र पावर न्युजको हजुरलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजको यो कार्यक्रमलाई यसरी प्रमोसन गर्ने कार्यक्रमको रूपमा तपाईँले लिनुभयो सबैमा शुभकामना।